हाम्रो सुदूर हाम्रो पहिचान, संस्कृति जोगाउन युवा अभियान भन्ने मूल नाराका साथ सुदूरपश्चिम युवा समाजले केही दिनअघि सुदूरपश्चिमको महान चाड गौरा पर्वको अवसरमा शुभकामना आदान प्रदान तथा देउडा कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा काठमाडौँलाई कर्मथलो बनाएर कलाकारिता लगायत विभिन्न पेसामा आबद्ध सुदूरपश्चिमका युवाहरूको उल्लेख्य उपस्थिति रहेको थियो। समारोहमा सुदूरका कलाकारहरूले देउडा गीत समेत गाएका थिए। कार्यक्रम सुदूरपश्चिमका लोकप्रिय एवं नेपाली काङ्ग्रेसका केन्द्रीय नेता एनपी साउदको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो भने अन्य विशिष्ट व्यक्तिहरूको समेत उल्लेख्य उपस्थिति रहेको थियो। समारोहमा सुदूरपश्चिमका युवाहरूले सुदूरको बारेमा आफ्ना भावनाहरू यसरी व्यक्त गरेका थिए। Gracias.
आवश्यक छ। हरेक ठानु हुँदैन, हाम्रा सपनाहरू धेरै ठुला छन्। ती सपनाहरू तबसम्म मर्ने छैनन् जबसम्म हाम्रा पार्थिव शरीर होइनन्, हाम्रा लासहरू पशुपतिको आर्यघाटमा होइन, बजार बाजुरा रोटी गडेलधुरा कैलाली कञ्चनपुरका धार्मिक नदीमा हाम्रा लास नजलेसम्म हाम्रा सपनाहरू जल्ने छैनन्। सुदूरपश्चिमका कला र संस्कृति विज्ञ पण्डित यज्ञराज उपाध्याय गौरा पर्व र देउडा लोक संस्कृतिको बारेमा यसो भन्नुहुन्छ। म यज्ञराज उपाध्याय, म नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको पूर्व प्राज्ञ परिषद सदस्य र म देउडा गायक। अझै मलाई चिन्नु पर्दा म राईझुमाको गायक, सुदूरपश्चिमको अत्यन्त चर्चित गीत राईझुमा त्यो मेरै सङ्कलन र गायन हो, मैले गाएको। गौरा पर्वको आज कार्यक्रम भइरहेछ, यो कार्यक्रम यो गौरा पर्व कस्तो हो यो बारे अलिकति हजुरले बुझाइदिनु। यो हाम्रा विभिन्न पुराणहरूमा उल्लेख भएअनुसार हिमालय पुत्री पार्वतीले शिवलाई पति पाउनका लागि व्रतको आरम्भ गरेको र त्यसै व्रतका प्रभावले शिवलाई पतिको रूपमा वरण गर्न पाएको कुरा हाम्रा विभिन्न पुराणहरूमा उल्लेख गरिएको पाइन्छ। र त्यही समयदेखि पौराणिक कालदेखि नै आफ्ना पतिहरूको पुत्रादिहरूको सुख शान्ति समृद्धि र चाहिँ दीर्घ जीवनका लागि अनि आफ्नै अटल सौभाग्यका लागि हाम्रा दिदीबहिनीहरूले व्रत बसेर यो पर्व अत्यन्त धुमधामका साथ मनाइने गरिन्छ। र मुख्य गरेर गौरा पर्व चतुर्थीबाट सुरु हुन्छ, यो पाँच दिनको मुख्य रूपमा पाँच दिनसम्म मनाइने गरिन्छ। चतुर्थीको दिनमा बिरुड केलाउने भनिन्छ, पाँचवटा अन्न, पाँच किसिमका अन्नहरू जस्तै गहत, गुराँस, मास, गहुँ र केराउँ, यी पाँचवटा अन्नहरूलाई केलाउने चतुर्थीको दिनमा। पञ्चमीको दिनमा दिदीबहिनीहरू मिलेर फागहरू गाउँदै शुद्ध पवित्र भएर यी चाहिँ तामाको र पित्तलको ठुल्ठुलो ताउलीहरूमा खड्कुलाहरूमा यसलाई चाहिँ भिजाउने, अनि सूर्य षष्ठी भनिन्छ, षष्ठीको दिनमा जलाशय भएको ठाउँमा धारा कुवाहरूमा गएर नदीहरूमा गएर यी बिरुडाहरूलाई धुने गरिन्छ षष्ठीको दिनमा। त्यसपछि अमुक्ता भरण सप्तमी भनिन्छ, सप्तमीको दिनमा पञ्च वनस्पति धान, सावा, अपमार्गी, बलु, ऐसेलु यी पञ्च वनस्पतिबाट गौरीको प्रतिमूर्ति बनाउने, त्यसमा वस्त्र अलङ्कारहरू धारण गर्ने र अनि एउटा डालोमा त्यसलाई स्थापना गर्ने र अनि त्यसको पूजा अर्चना गर्ने गरिन्छ। र यसमा मुख्य गरेर यो बिरुडा जुन भिजाएर बनाएको बिरुडा हो यो प्रमुख नैवेद्यको रूपमा त्यसलाई चढाउने गरिन्छ। र अनि यसै गरेर अष्टमीको दिनमा सूर्य चाहिँ यो दुर्वाष्टमी भनिन्छ, यसलाई दुर्वाष्टमी भनिन्छ। र यस दिन मुख्य गरेर महिलाहरूले दुवा धागो ग्रहण गर्दछन्। दुवा धागो भनेको हाम्रो पुरुषहरूले जनै लगाए जस्तै महिलाहरूले दुवा धागो लगाउने प्रचलन रहेको छ। त अष्टमीको दिनमा त्यो सप्त ऋषिको प्रतीकको रूपमा रहेका सातवटा गाँठा पारेर अनि धागोबाट यसको निर्माण भएको हुन्छ र त्यसमा दुवा पनि राखेको हुन्छ। त यसरी निर्माण गरिएको दुवा धागो महिलाहरूले पहिलो वर्ष धारण गरेकोलाई त्यो दिन विसर्जन गर्ने र नयाँ दुवा धागो शुद्ध पवित्र भएर अभिषेक गरेर ब्राह्मणद्वारा अभिषेक गराएर त्यो दुवा धागो ग्रहण गर्ने गरिन्छ। त्यसैले यो गौरा पर्व कर्णालीदेखि कालीसम्म अत्यन्त महत्त्वपूर्ण पर्वका रूपमा रहेको छ र मध्यपश्चिम र सुदूरपश्चिमका महिलाहरूले व्रत उपासना गरेर धुमधामका साथ मनाउने गर्दछन्। यो देउडा गीतको बारेमा पनि अलिकति, यो कस्तो खालको हो देउडा परम्परा र किन देउडा भनिएको हो यो बारेमा पनि अलिकति प्रकाश पारिदिनु। हजुर, धेरै राम्रो कुरा गर्नुभयो र सुदूरपश्चिमको अहिले त्यहाँको लय, त्यहाँको शब्द र त्यहाँको गायक अथवा त्यहाँको शब्द राखेर अन्तको गायकले गाउने बित्तिकै जुनसुकै कुरालाई पनि अहिले देउडा भन्ने कुरा चलिरहेको छ, होइन? र हुँदाहुँदा अहिले भाषालाई पनि देउडा भाषा भन्न थालेका छन्, जुन नेपाली भाषाको व्युत्पत्ति त्यही क्षेत्रबाट भएको हो र त्यो अहिलेको बोलिने भाषा त्यसैको परिष्कृत रूप हो। त त्यसैले देउडा र देउडा भन्ने कुरा फरक कुरा हुन्। देउडा भनेको देवताबाट आएको शब्द हो, देवस्तुति, देवगाथा, देवचरित्रहरू, हामीले विभिन्न हाम्रा मूल्य र मान्यता बोकेका चन्द्रमास र सौरमासका आधारमा मनाइने हाम्रा चाडपर्वहरूमा जुन देव देवताहरूको स्मरण गरेर हामीले चाहिँ जुन भक्तिगाथाहरू, चरित्र वर्णनहरू सहितका गीतहरू गाउँछौँ तिनीहरू देउडा हुन्। जस्तै होरीमा गाइने गीतहरू अनि कृष्ण जन्माष्टमीमा गाइने गीतहरू, गौरा
चाडपर्वमा गाइने गीतहरू र त्यस्तै गरेर अन्य हाम्रा स्थानीय चाडपर्वमा गाइने फागहरू जति पनि छन् तिनीहरूलाई देउडा भनिन्छ। देउडा भनेको हामी जब देउडा खेल्छौँ, न्याउले खेल्छौँ, न्याउले गीतहरू गाउँछौँ र त्यो खेल्दाखेरि गोलाकार भएर हामीले खेल्छौँ, देउडी पाडेर खेल्छौँ, त त्यो खेल्दाखेरि खुट्टाको चालमा खेल्छौँ हामीले। जस्तै हाम्रो झ्याउरा गीतहरू मादलको तालमा गाइन्छ भने हाम्रो चाहिँ सुदूरपश्चिमेली मध्यपश्चिमेली हाम्रा यी गीतहरू हामीले खेल्दाखेरि खुट्टाको चाल, खुट्टालाई डेडीमा चालेर हामीले खेल्ने गर्छौँ। त्यस्तै गरेर गाउँदाखेरि पनि हाम्रा दुई पङ्क्तिको त्यो गीतलाई उच्चारण गर्दा प्रत्येक पङ्क्ति एकपटक पुरै उच्चारण गरेर गाउँछौँ र अर्को पटक त्यसको आधा गरेर गाउँछौँ। त त्यसैले गायनमा पनि डेडीको प्रमुखता र त्यसपछि गएर खेल्ने कुरामा पनि डेडीको प्रमुखता रहेको हुनाले यसलाई चाहिँ नै देउडा भनिएको हो। तर सुदूरपश्चिमाञ्चलमा हुड्केउली, गौरा, फाग, धमारी होइन त्यस्तै गरेर न्याउल्या होइन लगायतका विविध विशेषता बोकेका त्यहाँ चाहिँ गीतहरू छन्। तर अहिले मान्छेहरूले बुझ्दाखेरि सबैलाई समग्रमा देउडा भनेर मात्र बुझ्ने गरेका छन्। तर अब यो जनजीवनमा झुन्डिसक्यो, जनजीवनमा झुन्डिसकेको कुरालाई कसैले पनि थुतेर फाल्न सक्दैन।